आनी ये सुना बनौलो गहूँ शहर बैराच रमैलो स्थानीय सुना बनौलो गहूँ शहर बैराच रमैलो सत साल भइसकेपछि पहिलो चुनाव भयो पार्टी बिचको आदर्शलाई जनताले देखायो घाम छाया देशको माया कसलाई नहोला र धेरै पार्टी जन्माउँदैमा कसले पत्याउला र एउटा छोरो तारे भयो अर्को छोरो माले एउटा छोरो तारे भयो अर्को छोरो माले कसलाई जिताउँ भन्नु चाहिँ मेरी आमाले दुई भाइ छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले दुबई छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले स्थानीय चुनाव आयो निविश्वर समय आज कानुनमाथि खेलबाड भाच खेलबाड गर्छन् नमानेर लाज गठबन्धनको सरकार गठन भइ नै रहने भयो संविधानको संशोधनले चुनाव सर्दै गयो राष्ट्रियता जोगाउनु छ सबै मिलिया नागरिकतामा चलचल गरी ल्याउनु भन्न त्यहाँ जनताले बुझ्नुपर्छ कसलाई कहाँ राख्ने कस्ता खालका नेता हुन्थे आफ्नो पार्टी त्याग्ने वर्तमानले के खोज्दैछ भविष्यमा नजाउँ बहिष्कारको आवाज लिँदै डुलेका छन् गाउँठाउँ गाउँको नेता जिताउँ आज विकास पनि ल्याउँ रमाएका जनतामा आज नौलो किरण छौँ खाने पानी हिँड्ने बाटो शिक्षा र बिजुली आर्थिक शोषण नगरेर बनाऊ देश मिली 19 नम्बर भरतपुरमा भोट पनि च्यातिए निर्वाचनलाई खलबल्याउन कोही पार्टी तातिए 90 मतपत्रलाई दुजा पारिएछ 26 छानबिन टोली खडा गरिएछ चार क्षेत्रमध्ये यहाँ 2 छुटियो राजापाको आन्दोलनले 3 तोकियो दोस्रो चरण असार 14 रोपाईँको बेलामा जनतालाई दोधार बज्यो जाने कुन मेलामा दुवै छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले दुवै छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले एमालेको स्थान बढ्यो देशैभरि यहाँ दोर्सा तेर्सा चौथा भए अरू पार्टी त्यहाँ महिला नेतृत्वको पनि जारी देशैभरि संविधानको अधिकारले आए सबै थरी गोला प्रथा पनि गर्यो कुनै ठाउँ आयोगले स्थगितको पाटो आउँदा रोक्ने जनताले दाजुभाइ बाबु छोरा सासु र बुहारी गठबन्धनको तरिकाले खेलेका जोहारी दुवै छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले दुवै छोरा तारे र माले कसलाई जिताउँ भन्दै चिनिया माले 2074 साल 22 गतेका दिन देउपा सरकार गठन भयो पालो मिलाइकन 13 चरण चुनाव हुने असोज 2 गतेमा राजापाको जडो के हो निचोड पुगोस् त्यसमा निर्वाचितका प्रतिनिधि गाउँ नगरमाझ विकास निर्माण परिषदहरू बसेका छन् आज जे जाति झन्डा थिए जनताका सामने आर्थिक विनियोजन गरी निर्णय पारित राख्ने गाउँ बेसी नगर भाषा सङ्घीयताभित्र नेपालीले आफैको र नेपालीको चित्र कुन स्थानमा आयो हामी घुमाइहेरी नेत्र आफ्नो गाउँ आफै बनाऊ 5 आफ्नो गाउँ आफै बनाऊ 5 स्थानीय चुनाव बनौलो गाउँ सहर भइरहेछ रमैलो स्थानीय चुनाव बनौलो
गाउँ सहर भैर चरमैलो दुई भाइ छोरा तरेर बाले कसलाई जिताउँ भन्दै चिनियामाले।